पऱ्यो भनेदेखि चाहिँ त्यो यो अलिकति अप्ठ्यारो बाटो नसकिन्छ चिन्ता भन्ने भयो कि यो पनि एउटा साथीको वज्राचार्य एन्ड ब्रदर्स भन्ने हामी यही तल होइन पहिला घर यो कस्तो ठाउँ थियो हेर्न यहाँ हाम्रो घर हुँदाखेरि पुरै यहाँ चौर पुरै वार पारै चौर थियो नि खोलामा जान्छ गाडी तर पर उसमा त्रिकण्डीबाटै त्यही रोकेर अनि तलसम्म जाँदो रहेछ नि त गाडी बाइकर चाहिँ गएको थियो रोपे हेर्नुहोस् है यस्तो भएर बसिरहेछ हामी यहाँ कसो गर्थ्यौँ नि अन्त दिदी हामी कोदोको रोटी खाथ्यौँ नि यहाँ चल्दैन यतातिर हजुरको चिज थियो त्यही इन्दिरा दिदीको त्यो पनि याद छ मलाई त्यस अलिकति कोदोको रोटी खाएको त्यो जस्तो मुखमा अहिलेसम्म पाउँदिन म त्यसो पुरै मेमोरी ताजा हुँदैछ अलिअलि गरेर जे सोचेको चाहिँ सबै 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 गर्नु भ्याइसक्यो मैले चाहिँ यहाँ आएन ल है सबैजनाको अफिस पनि यतैतिर गर्दा हो पहिलाको हेरेर अनि मलाई इन्टर मतलब ऊ जस्तो गरिराखेर नि त टेम्पोररी स्टाफ जस्तो लाग्यो नि त अनि त्यसले गर्दा पनि कति महिना काम हेऱ्यो हेऱ्यो अनि अब ल यतिको भनेपछि गर्न सक्छ भने हुन्छ अब पुग्यो है गणेशजी गणेशजीले चाहिँ गर्नु पऱ्यो